Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बौद्धको जोरपाटी स्थित जम्बु डाँडामा प्रहरीले गुण्डा नायके भनेर चिनिएका सिन्धुपाल्चोका विष्णु लामामाथि गोली चलाएको विषय विवादमा तानिएको छ। गोली लागेर घाइते भएका लामा राष्ट्रिय ट्रमा सेन्टरमा उपचार छन्। लामाले प्रहरीमाथि आक्रमण गर्न खोजेपछि गोली चलाइएको प्रहरीले दावी गरेको छ। तर लामाले भने प्रहरीले घरमा समातेर योजनाबद्ध रूपमा जम्बु डाँडा लगेर गोली हानेको दावी गरेका छन्। सोमबार लामाले आफूमाथि सुनियोजित रूपमा गोली चलाइएको दावी गरेका छन्। लामालाई महानगरीय प्रहरी विरुद्ध बौद्धबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको टोलीले गोली हानेर नियन्त्रणमा लिएको थियो। अस्पताल महानगरीय प्रहरी विरुद्धमा सादा पोसाकमा खटिएका एक जवानले लामाको निगरानी गरिरहेका छन्। लामाको दुवै खुट्टामा गोली लागेको छ। लामाका अनुसार सादा पोसाकमा पुगेको प्रहरी टोलीले बौद्धस्थित मेडिकल कलेज नजिकै रहेको कोठाबाट समातेको थियो। घरबाट नियन्त्रणमा लिने बित्तिकै हत्कडी लगाएर ट्याक्सीमा राखिएको लामाले बताए। दुई घन्टा बौद्ध आसपासमै ट्याक्सीमा घुमाएर 5 बजेतिर मात्र जम्बु डाँडा पुर्याइएको लामाको दावी छ। गोली हाने लगतै प्रहरीले उनलाई अस्पताल लैजानुको साटो बौद्ध वृद्ध लगेको र त्यसपछि मात्र उपचारको लागि भन्दै ट्रमा सेन्टर पुर्याएको लामाले बताए। यस्तै आफन्तले पनि सोमबार पत्रकार सम्मेलन गरेर प्रहरीले पक्राउ गरेर लगे गोली हानेको दावी गरेका छन्। यता प्रहरीले भने लामालाई समाएको 2 घन्टापछि गोली हानिएको आरोपको खण्डन गरेको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेलले अभियुक्त लामाले प्रहरीमाथि आक्रमण गर्न खोजेपछि प्रहरी टोलीले गोली चलाउन बाध्य भएको दावी गरेको छ। डिआइजी पोखरेलका आक्रमण गर्न खोजेपछि लामामाथि गोली चलाएको दावी गर्दै गर्दा यता बौद्धका डिएसपी रमेश बहादुर सिंहले भने भाग्न खोजिएकाले लामामाथि गोली चलाउनु परेको बताएका छन्। यसले पनि प्रहरीले लामामाथि गोली चलाएको प्रकरणमा शङ्का पैदा गरेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार लामाको अवस्था खतरामुक्त छ। लामामाथि ज्यान मार्ने उद्योगमा सिन्धुपाल्चोक प्रहरीमा उजुरी परेको छ। ट्राफिक नियम उल्लङ्घन गरेर जथाभावी बाटो काट्ने, जेब्रा क्रसबाट बाटो नकाट्ने, आकाशे पुल प्रयोग नगर्नेहरू अब सचेत हुनु जरुरी छ। ट्राफिक प्रहरीले अब सडक नियम पालना नगर्ने पैदल यात्रीलाई सचेतना कक्षा दिने भएको छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकालका अनुसार पैदल यात्रीले बाटोमा हिँड्दा र बाटो काट्दा ट्राफिक नियम पालना नगरे त्यस्ता बटुवाले 20 मिनटको कक्षा लिनुपर्ने व्यवस्था आजैदेखि सुरु गरेको बताए। एसएसपी ढकालले सचेतना कक्षामा सडक सुरक्षा र ट्राफिक नियमबारे सिकाइने र उनीहरूकै माध्यमबाट घर घरमा सचेतनाको लागि पर्चा पम्पलेट समेत वितरण गरिने बताए। उपत्यकामा दुर्घटनामा पैदल यात्रीको धेरै ज्यान जान थालेपछि नै ट्राफिक उज्यालो अभियान अन्तर्गत पैदल यात्री सुरक्षा अभियान सञ्चालन गरेको प्रहरीले जनाएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा पैदल यात्रीले जथाभावी बाटो काट्दा हुने सवारी जाम हटाउनको लागि पनि यो अभियान प्रभावकारी देखिने प्रवक्ता श्रेष्ठले बताए। यस आर्थिक वर्ष मात्रै उपत्यकामा 76 मध्ये 32 जना पैदल यात्रीको सवारी दुर्घटनामा ज्यान गएको छ। गत वर्ष भने 254 मध्ये 93 जना पैदल यात्रीको सवारी दुर्घटनामा ज्यान गएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचारलाई रोगको संज्ञा दिँदै सबै मिलेर यसलाई निको पार्नुपर्ने खाँचो उलाएकी छिन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 29औं वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति भण्डारीले संविधानको मर्म र भावना अनुसार आयोगले सुशासनका लागि भ्रष्टाचार जस्तो कठिन कार्य अघि बढाएको भन्दै प्रशंसा गरेकी छिन्। आयोगको 29औं वार्षिक प्रतिवेदन पेश गर्दै आयोगमा प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आर्थिक वर्ष 2075-76 आयोगले गरेको प्रमुख काम कारवाहीको प्रस्तुतिकरण गरेका थिए। आयोगमा आर्थिक वर्ष 2075-76 14,171 र मातहतका कार्यालयहरूमा 9,914 गरी कुल 24,084 उजुरी विभिन्न माध्यमबाट आएको जनाइएको छ। 64.74% उजुरी फर्सुट भएको र फर्सुट भएका उजुरीमध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेली राखिएको छ भने 590 उजुरीलाई सुझावसहित तामेलीमा पठाइएको आयोगले जनाएको छ। फर्सुट भएका उजुरीमध्ये 881वटालाई विस्तृत अनुसन्धानमा तानिएको छ भने 8,009 उजुरीलाई अन्य आवश्यक कारवाहीका लागि पठाइएको आयोगको भनाइरहेको छ। यसैबीच आयोगले राष्ट्र सेवा कर्मचारीको तलब कम भएको कारण भ्रष्टाचार बढेको भन्दै कर्मचारीको तलब वृद्धि गर्न सरकारलाई सुझाव दिएको छ। सोमबार आयोगले पत्रकार भेटघाट गर्दै आर्थिक वर्ष 2075-76 वार्षिक प्रतिवेदन सम्बन्धमा छलफल गर्दै राष्ट्र सेवा कर्मचारीको तलबमा कम हुँदा भ्रष्टाचार नियन्त्रण कठिनाई भएको बताएको हो। नेपाल सरकारलाई 81वटा सुझाव दिने आयोगले राष्ट्र सेवा कर्मचारीको तलब मापनमा पुनरावलोकन गर्न सुझाव दिएको हो। महँगी र खर्च
भन्दा आम्दानी कम भएका कारण राष्ट्र सेवा कर्मचारीले घुस रिश्वत लिने गरेको भन्दै तलब मापनका वृद्धि गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने अख्तियारको दावी छ। त्यसै गरी आयोगले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोग मातहत रहने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। हाल सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राखिएको छ। त्यस्तै आयोगले निजी तथा सरकारी क्षेत्रको भ्रष्टाचारको परिणाम सम्बोधन गर्न आयोगको क्षमता सुदृढ गरी आयोगले हेर्ने कानुनी व्यवस्था गर्न पनि माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बाम्पले सभामुखको उम्मेद्वार बन्न नपाउने बताएका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कारमा नेता गुरुङले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गरेका हुन्। उनले उम्मेदवार बन्नका लागि उपसभामुखबाट अनिवार्य राजीनामा दिनुपर्ने बताउँदै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक सङ्कट आउन सक्ने बताएका छन्। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सरकारले मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको बताएका छन्। संसदमा पेश भएको सूचना प्रविधि सम्बन्धी विधेयकलाई सङ्केत गर्दै मन्त्री ग्यावालीले मानव अधिकारका सिद्धान्त प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताएका हुन्। सोमबार राष्ट्रिय मानव अधिकार आयोगले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ग्यावालीले अभिव्यक्त स्वतन्त्रता छ भन्दैमा अर्काको मानव अधिकारलाई हनन गर्ने अधिकार संविधानले पनि नदिएको बताएका हुन्। पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले सूचना प्रविधि विधेयकमा विरुद्ध अदालत जाने चेतावनी दिएका छन्। विधेयकमा केही बुँदादेखि मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै यसको विरुद्ध आन्दोलन जाने चेतावनी दिएका हुन्। सूचना प्रविधि विधेयक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रको रक्षा विषय कार्यक्रममा आचार्यले समितिमा सम्बोधन भएका केही बुँदाहरू राम्रा भए पनि केही बुँदाहरूको सजाय थप व्यवस्था भएकोप्रति आपत्ति समेत जनाएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस सङ्गठन नेपालको संयोजक महेश दाहालले सत्तापक्ष र प्रतिपक्षले यो विषयमा सहकारी गरेर टुङ्गो लगाउनु पर्ने बताएका छन्। नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारमा गएपछि प्रेसलाई थुनिहाल्नुपर्ने प्रेसलाई बन्देज लगाउनुपर्ने कस्तो मानसिकता हो भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण माग गरेका छन्। दिगो विकास तथा सुशासन राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवहरूले पालना नगर्ने बताएका छन्। सांसद विमला राई पौडेलले सम्बन्धित मन्त्रालय र विभागका मान्छे बोलाएर अनुगमनका क्रममा पसलेहरूले राखेका समस्या समाधान गर्न डेडलाइन दिने र त्यसपछि मात्रै अनुगमनमा जानुपर्ने बताए। सांसद दिननाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएको कामहरूको बारेमा स्पष्टीकरण लिने काम भएको मात्रै परिणाम आउने बताएका थिए। सरकारी स्वामित्वको हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी 5 वर्ष व्यावसायिक योजनालाई कार्यान्वयनमा जोड दिने भएको छ। कम्पनीको 8 वार्षिक साधारण सभा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले 5 वर्ष व्यावसायिक योजनातर्फ निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अरब 26 करोड रुपियाँ लगानी गर्न लागिएको बताएका छन्।